दर्शकवृन्द नमस्कार। आजदेखि काठमाडौँ स्थित अग्रवाल भवनमा 2 दिने अन्तर्राष्ट्रिय हिन्दू धर्म सम्मेलन सुरु भएको छ। नेपाललाई हिन्दू राष्ट्र कायम राख्न नेपाल सरकारलाई दबाब दिने उद्देश्यले सञ्चालन भएको कार्यक्रममा विश्वलाई नै हिन्दूमय बनाउनु पर्ने धारणा अघि सारिएको थियो। यस कार्यक्रममा विभिन्न सङ्घ संस्थाका साथै 14वटा राष्ट्र भारत, मलेसिया, श्रीलङ्का, बङ्गलादेश, बेलायत, कम्बोडिया, फिजी, युके, अमेरिका लगायतका राष्ट्रबाट विशिष्ट व्यक्तित्वको उपस्थितिहरू रहेको थियो। कार्यक्रममा अन्तर्राष्ट्रिय हिन्दू महासङ्घका अध्यक्ष डाक्टर अजय सिंह, महिला जगद्गुरु शङ्कराचार्य स्वामी हेमानन्द गिरी महाराज, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आले, प्रथम उपराष्ट्रपति परमानन्द झा, नेपाल विश्व हिन्दू महासङ्घका अध्यक्ष डाक्टर केदारनाथ दाहाल लगायतका विशिष्ट व्यक्तित्वको सहभागिता रहनुको साथै विभिन्न सङ्घ संस्थाहरू पनि कार्यक्रममा उपस्थिति रहेको थियो। यस कार्यक्रममा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले सामाजिक सद्भाव र सामञ्जस्यता सहितको विविधताका साथमा समाज निर्माण गरी धार्मिक सांस्कृतिक सम्पदाको संरक्षण र सनातनदेखि चलिआएको धार्मिक सांस्कृतिक स्वतन्त्रता कायम राख्ने जिम्मेवारी सबैको भएको बताउनु भएको थियो। अन्तर्राष्ट्रिय उपाध्यक्ष विश्व हिन्दू महासङ्घ, विशिष्ट अतिथि श्री महन्त बहादुर श्रेष्ठज्यू, हिन्दू काउन्सिल अफ युके लन्डन, विशिष्ट अतिथि श्री निक्ष शमशेर जवाराज्यू, अध्यक्ष राष्ट्रिय एकता परिषद, विशिष्ट अतिथि श्री जीएन अग्रवालज्यू, अमेरिका, विशिष्ट अतिथि श्री विजेश कुमार शुक्लाज्यू, सिङ्गापुर, विशिष्ट अतिथि आदरणीय नेपाली काङ्ग्रेसका नेता पूर्व मन्त्री शङ्कर भण्डारीज्यू, विशिष्ट अतिथि श्री विजेश कुमार शुक्लाज्यू, सिङ्गापुर, सरदार मनप्रीत सिंहज्यू, नेदरल्यान्ड, अन्ना भ्यालुथङज्यू, मलेसिया, डाक्टर केदारनाथ दाहालज्यू, अध्यक्ष नेपाल विश्व हिन्दू महासङ्घ लगायत मञ्च महासिंह प्रतिनिधि सभाका मान्यज्यू लगायत अन्य विशिष्ट व्यक्तित्वहरू, यस कार्यक्रममा उपस्थित आदरणीय सम्पूर्ण महानुभावहरू, सुरक्षाकर्मीहरू, पत्रकार मित्रहरू, सबैलाई म हार्दिक नमस्कार टक्राउन चाहन्छु। यो महत्त्वपूर्ण कार्यक्रममा, यो सम्मेलनमा मलाई निमन्त्रणा गरेर 2 शब्द बोल्ने जुन मौका दिनुभएको छ, यसको निमित्त म आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र 2 दिने तपाईँको कार्यक्रमको पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। मलाई अन्तिम समयसम्म तपाईँको यो कार्यक्रममा बस्ने इच्छा थियो, तर मेरो अन्यत्र पनि एउटा कार्यक्रम 1 बजे भएको हुनाले मैले तपाईँको साथमा बस्न सकिनँ। यसको लागि म क्षमा याचना पनि चाहन्छु र श्री पशुपतिनाथ तथा गुणेश्वरी माताको यस पवित्र एवं पुण्य भूमि पशुपति क्षेत्रमा विश्वका इन्डिया, मलेसिया, इङ्ग्ल्यान्ड, श्रीलङ्का, बङ्गलादेश, युके, युएसए, नेदरल्यान्ड, फिजी, कम्बोडिया लगायतका देशबाट आउनुभएका पाहुनाहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु र मैले स्वागत गर्नु पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। नेपाल एक बहुधार्मिक, बहुसांस्कृतिक, विशेषतायुक्त सामाजिक सांस्कृतिक ऐक्यबद्धता र सहिष्णुता आधारित मूल्य र मान्यताहरू विकास गर्दै संस्कृति विविधता कायम राख्दै वैदिक सभ्यता अँगालेको प्राचीन भूमि हो। प्रत्येक व्यक्ति र समुदायको आफ्नो सांस्कृतिक जीवनमा सहभागी हुन पाउने साथै आफ्नो संस्कृति, सभ्यता र सम्पदाको संरक्षण एवं सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण एवं जगेर्ना मार्फत
धार्मिक सांस्कृतिक स्वतन्त्रता कायम राख्ने जिम्मेवारी हामी सबैको हो। सामाजिक सद्भाव, ऐक्यबद्धता र सामञ्जस्यता सहितको सांस्कृतिक विविधतापूर्ण समाज निर्माण गरी समानता सहअस्तित्वका आधारमा राष्ट्रिय एकता कायम गर्न साथै धर्म विशेषको रूपमा भन्दा पनि जीवनशैलीको रूपमा अँगालिएको सनातन संस्कृतिको संरक्षणका लागि यस प्रकारको सम्मेलन हुन सराहनीय छ। विश्वकै प्राचीन देश नेपालमा नेपाल विश्व हिन्दू महासङ्घद्वारा आयोजित 2 दिवसीय हिन्दू अन्तर्राष्ट्रिय सम्मेलनमा पाल्नुहुने अतिथि एवं सहभागीहरूलाई फेरि म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु र साथसाथै म यहाँ के पनि राख्न चाहन्छु भन्दा 4 धाम मध्ये एक धाम भनेको पशुपतिनाथ। पशुपतिनाथमा विगत पशुपति गौशाला धर्मशाला विकास समितिले रचनात्मक काम गर्दै आउनुभएको छ। मैले यहाँ मारवाडी सेवा समितिको अध्यक्षलाई देखिरहेको छु। यो समितिले देशभरि भएका गरिब वृद्धहरूको लागि जो डायबिटिसको लागि चाहिने व्यवस्थापन उहाँहरूको समितिले गरेको छ। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। त्यति मात्र होइन, जसले खुट्टा गुमाएको छ ती अपाङ्गहरूको कृत्रिम खुट्टा हाल्नको लागि समेत त्यो समितिले निःशुल्क चाहिने खुट्टा वितरण गर्दै आएको छ। म उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। कोभिडको बेलामा पनि थुप्रै चाहिने भोकाहरूलाई, असहायहरूलाई, गरिबहरूलाई चाहिने बस्ने खाने व्यवस्था समेत त्यो समितिले गरेको थियो। त्यसलाई म आज यो पवित्र कार्यक्रममा म उहाँहरूलाई सम्झिन चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। हामीले केही समय अगाडि पशुपतिनाथको मन्दिरमा महाशिवरात्रि मनाइरहँदा मैले सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई मैले सम्झेँ। उहाँले जसरी हाम्रो आज डाक्टर अजय यो कार्यक्रमको सभापति हुनुहुन्छ, उहाँले 40वटा देशको चाहिँ प्रतिनिधित्व उहाँले गरिराख्नु भएको छ, नेतृत्व गरिराख्नु भएको छ, लिडरसिप गरिराख्नु भएको छ। यस्तै 40औं देशका हिन्दू धर्मावलम्बीहरूले 4 धाम मध्ये एक धाम पशुपतिको मन्दिरमा आउँदा ती भक्तजनहरूलाई सस्तो सुलभ बस्न खाने व्यवस्था होस् भनेर भारतका सम्माननीय प्रधानमन्त्री आदरणीय नरेन्द्र मोदीले 25 करोड रुपियाँ भारू धर्मशाला निर्माण गर्नको लागि उहाँले सहयोग गर्नुभयो। तर तपाईँहरूलाई थाहा छ, विगतको सरकारले त्यो धर्मशालालाई कौडीको भावमा बतासलाई जिम्मा लगाउने कामहरू गरेको थियो। त्यो कदाचित सही निर्णयवाला छैन। म संस्कृति पर्यटन तथा नागरिक मन्त्री भइसकेपछि सबभन्दा पहिलो एट्याक मैले त्यहाँ गरेँ। किन भन्दा त्यो देश विदेशबाट आउने हिन्दू धर्मावलम्बीहरूको लागि बनाइएको त्यो धर्मशाला आज विगतको सरकारले त्यसलाई कौडीको भावमा बुझाएको थियो। मैले खबरदार, अब यो फिर्ता चाहिन्छ भनेर हामीले फिर्ता लिँदैछौँ र भोलि हामी त्यसमा प्रवेश गर्दैछौँ। त्यति मात्र होइन, अघि मैले आदरणीय पूर्व उपराष्ट्रपतिज्यूसँग कुरा गर्दा कतिपय ठाउँमा तपाईँको मटियानी जस्तो ठाउँमा पनि अधिकरण भइराखेको छ, जनकपुर मन्दिरमा पनि अधिकरण भइराखेको छ। यस्ता थुप्रै देवस्थलमा चाहिने सिलसिले वार भइराखेको छ। त्यसो भएको हुनाले म यो सम्बन्धित मन्त्रालय मेरो सरकारको विषय भएको हुनाले मैले कदाचित यस्ता चाहिँ गलत तत्त्वहरूलाई परास्त गरेर नेपाल सरकारको सम्पत्ति फिर्ता ल्याउनेतिर म लागि परेको छु। म यही कार्यक्रमबाट आदरणीय व्यक्तित्वलाई म भन्न चाहन्छु, नेपालमा भएका जति पनि देवस्थलहरू, मन्दिरहरू, मठ मन्दिरहरू जुन ठाउँमा चाहिने अधिकरण भएको छ, तपाईँहरूले कृपया मलाई मन्त्रालयमा आएर जानकारी गराउनु हुनेछ भन्ने मैले आशा गरेको छु र तपाईँहरूले दिएको जानकारीको आधारमा ती लुटेका सम्पदाहरूलाई फिर्ता ल्याउने काम मैले गर्नेछु भन्ने कुरा म फेरि तपाईँलाई बताउन चाहन्छु। अघि आदरणीय व्यक्तित्व डाक्टर अजयजीले भन्नुभयो कि हिन्दू राष्ट्र किन नबनाउने भनेर उहाँले मलाई प्रश्न गर्नुभयो। हाम्रो संविधानले परिकल्पना के गरेछ भन्दा सबै जातिलाई
को अधिकार समान रहने गरी चाहिने धर्मनिरपेक्षता बनाएको संविधानले। तर यदि अधिकांश जनताको बहुसङ्ख्यक जनताको यदि चाहना यदि हिन्दू राष्ट्र चाहिन्छ भनेपछि त्यो नहुने कुरा पनि छैन। त्यसको लागि तपाईँ आउनुभएको छ। अब मलाई मात्रै भनेर यो कुरा सम्भव छैन। अहिले 5 दलीय गठबन्धनको सरकार छ। हामी 2/3 नजिकमा छौँ। संविधान संशोधन गर्नको लागि अथवा जनमत सङ्ग्रहको माध्यमबाट यसलाई अगाडि बढाउने कुरामा चाहिने तपाईँहरूले पनि यसमा लबिङ गर्नुहोस्। यहाँ हाम्रो पूर्व मन्त्री आदरणीय नेता उहाँ उपराष्ट्रपतिज्यू मान्यज्यूहरू सबै यहाँ हुनुहुन्छ। यसमा तपाईँ लाग्नुहोस्। र अर्को कुरा म यहाँ के राख्न चाहन्छु भन्दा अहिले हामीले विगतमा नेपालबाट भारत जाँदा र भारतबाट नेपाल आउँदा नेपाल एयरलाइन्सको जहाज होस् चाहे भारतको जहाज होस् त्यसमा एयर बबल लागेको थियो। एयर बबल भन्नाले भारतको र नेपालको नागरिकले मात्र ओहोर गर्न पाइने। पछि म 4 महिना अगाडि म चाहिँ एउटा भ्रमणमा गएको थिएँ भारतमा, एउटा कार्यक्रममा गएको थिएँ। त्यहाँ मैले भारतका उड्डयन मन्त्री ज्योति आदित्य नारायण सिन्धियासँग भेट गरेको थिएँ र मैले उहाँसित माग राखेको थिएँ कम्तीमा भारतका नागरिक र नेपालीका नागरिक मात्र होइन जुनसुकै देशका नागरिकले पनि आवत जावत गर्न पाउनु पर्यो भारत नेपालमा भन्दाखेरि पछि उहाँले एयर बबल पनि हटाउनु अवस्था छ। त्यति मात्रै नभएर अहिले हामी गौतम बुद्ध जन्मेको भूमि लुम्बिनीमा हामी अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटनको सङ्घारमा पुगेका छौँ। मलाई लाग्छ करिब 2 महिनाभित्र हामी बुद्ध पूर्णिमाको दिनमा हामी त्यहाँ उद्घाटन गर्दैछौँ। दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल गौतम बुद्ध जन्मेको भूमिमा। त्यो भूमिमा पनि थुप्रै चाहिँ हिन्दू धर्मावलम्बीहरूलाई ल्याउनको लागि देश लुम्बिनीलाई सिधै चाहिने 40 देशसित जोड्नको लागि पनि हामीले यो कदम अगाडि बढाइराखेका छौँ। त्यसपछि 4-5 महिनापछि हामी पोखरा तेस्रो अन्तर्राष्ट्रिय विमानस्थलको फेरि उद्घाटन गर्दैछौँ। यसरी क्रमगत मेरो मन्त्रालयमा भएको विकास भइराखेको छ। विगतमा हरेक मान्छे चाहिँ प्लेनबाट झरिसकेपछि एउटा ट्याक्सी भाडामा लिँदाखेरि 2000-3000 तिर्नु पर्थ्यो। त्यहाँ मैले सटल बसको व्यवस्था गरेँ। आज मजदुरहरू खाडी मुलुकमा जान्छन्। खाडी मुलुकमा 40 डिग्रीको तापक्रममा गएर मजदुरी गर्दाखेरि त्यो मजदुरीका कारणले त्यो रगत पसिनाका कारणले गर्दा राज्यले 20% रेमिटेन्स धानेको अवस्था छ। राज्य सञ्चालन भएको अवस्था छ। तर ती बिचारा मजदुरहरूको लागि कुनै सेवा सुविधा छैन। म मन्त्री भइसकेपछि मैले अन्तर्राष्ट्रिय विमानस्थल TIA-मा मजदुरको लागि VIP कक्ष मैले निर्माण गरेर अहिलेको सेवा दिइराखेको छु। त्यसो भन्नुमा यी थुप्रै कामहरू हिजोको दिनमा राज्यले गर्न नसकेका कामहरू सानादेखि ठुला कामहरूमा मैले आफ्नो कार्य अगाडि बढाइराखेको छु। यो आज हिन्दू अन्तर्राष्ट्रिय सम्मेलनले थप मलाई ऊर्जा दिएको छ, थप मलाई शक्ति दिएको छ। म नेपाली जनताको शिर ननिउलिने गरी म काम गर्दैछु भन्ने कुरा यो सम्मेलन मार्फत म आफ्नो भनाइ राख्दै अन्तमा यो महत्त्वपूर्ण कार्यक्रममा मलाई बोलाएर 2 शब्द बोल्ने जुन मौका दिनुभएको छ म आयोजकप्रति हार्दिक आभार व्यक्त गर्दै अब हामी जेठ 15 मा नयाँ बजेट संविधानले परिकल्पना गरे अनुरूप हामी नयाँ बजेटको तयारीमा छौँ र नेपालभरिबाट विश्वभरिबाट आउनुभएका साथीहरूलाई म भन्न चाहन्छु कि नेपालमा भएका साथीहरूले चाहिँ कुन ठाउँमा मठ मन्दिर देवस्थलहरू निर्माण गर्नुपर्ने हो त्यसको लागि तपाईँहरूले चाहिने लिपिबद्ध भएर चाहिँ निवेदनहरू ल्याउनु होला। आउने बजेटमा मेरो मन्त्रालय पनि संस्कृतिसँग जोडिएको हुनाले यसमा बजेटको लागि म व्यवस्था गर्दैछु भन्ने कुरा तपाईँहरूलाई विश्वास दिलाउँदै फेरि म एकपटक 40 देशबाट आउनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै आज आदरणीय डाक्टर अजय लगायतका व्यक्तित्वहरूलाई हार्दिक धन्यवाद दिँदै म आफ्नो भनाइ यही अन्त गर्छु। धन्यवाद, नमस्कार। हिन्दू अन्तर्राष्ट्रिय सम्मेलनमा अन्तर्राष्ट्रिय विश्व हिन्दू महासङ्घ परिषदका अध्यक्ष
डाक्टर अजय सिंहले भक्ति दर्शन टेलिभिजनसँग नेपाललाई हिन्दू राष्ट्र कायम राख्न नेपाल सरकारलाई दबाब दिने उद्देश्यले सञ्चालन भएको कार्यक्रममा विश्वलाई नै हिन्दूमय बनाइनुपर्ने धारणा र लोकतन्त्र पद्धति सहितको हिन्दू राष्ट्र राख्नुपर्ने बताउनुभयो। Welcome to the Bhakti Darshan television, sir. Yeah, thank you very much. So today you are organizing the Executive Council meeting of the World Hindu Federation International. So what is the main purpose of this program, sir? Main purpose of this program that Nepal was the Hindu Rashtra. We all are Hindus from 14 countries we are here. And we wanted to discuss about the Hindu Rashtra, Hindu nation, the Nepal. We want that Nepal should take its original position of Hindu Rashtra. Because it doesn't give benefit to the political party and to the other religions. The only other religions like Christianity and Islam, they are taking benefit of this secularism. Though everybody by heart in Nepal, they are Hindu. They were born Hindu, their forefathers were born Hindu, but the politics brings the destabilization. They separate them from one another. And every politician is a Hindu in this country. Top politicians are Hindus with the country. Maybe they belong to any party. They may belong to Nepal Communist Party. They may belong to Nepali Congress. They may belong to any Madhesi parties, but they all are Hindus. And if you talk to them alone, they want that this would remain as a Hindu Rashtra. But by political benefits, by other benefits, they don't want to say this publicly. And we are now, this is the era, we are not talking about the Hindu Rashtra or a Hindu nation. We are interested in the Hindu world. In a decade time, there will be a change and there will be 5 Hindu Rashtra and all over the world. I can name this Rashtra, but we are trying. And we all Hindus and other people must remember, they are the 3rd biggest power. We are the 3rd biggest population. Muslims, Christians and Hindu. We are the 3rd biggest. How can anybody ignore us? Nobody can ignore us. We are here to request our political friends of MLA, of Nepali Congress and so many other countries. There is no benefit if you remain secular. How many years? 2005 the democracy came and the country converted into a secular country. What are the benefits? I don't think there is a benefit becoming secularist. Even there was a loss. Your own people were changing their religion. There was a lot of conversion taking place. The number of Muslims increased in this country, number of Christians increased in the country, and the people living, tribal people, people living in forests, people living on the hills, they are confused. Maybe they have accepted the religion, Christianity, but they are confused. Because inside, from their heart, they are Hindu. And they feel some trouble becoming a Christian or adopting the Christian faith. So we want to remind, we want to advise our friends here, all the political parties, all the constitutional people, all the lawyers, all the social workers, social scientists, that we must consider. And we can bring, there can be a democratic Hindu state, there can be a monarchy, Rajatantra. But there is if there is any problem with the politician, they must understand there are so many Muslim countries are democratic, but they are Muslim. So many Christian countries are democratic, but they are Christian. So
For we are sitting here. There are 2-day conference, executive council meeting, and it used to take every year in different places. And because the Nepal Rashtriya World Hindu Federation Nepal chapter was having its national convention, so they invited us. We took the benefit of coming over here, having our executive council meeting. So you already talked to our politician, the political person? I'm meeting so many politicians this function. So you have any advice to them? Or? Yeah, I'm going to request them, reconsider, rethink it. When they brought this secular state, they did not think about it. Some pressure, under some pressure, it may be some international conspiracy, anything, they change to secular. But I want to ask them, what was the benefit bringing this secular state, bringing these religious people to a secular state? What is the benefit? What they got? So they reconsider. If they are afraid the monarchy can come, that's another thing. But there are the examples, there are many states who are democratic and they are the theological states. As a Hinduism, now we realize the lifestyle of religion is not only the religion. Yeah. After the COVID, we all face that. No? Now worldwide the people are following the Hindu religious lifestyle way. That's it. Do you think what kind yes, of that they are following? lifestyle, why the whole world started using neem, whole world started using tulsi, whole world advises they agreed to have this all these Ayurvedic medicines. Yoga. It was yes. They are doing the yoga and yoga. also worldwide. Yeah, the worldwide they have adopted it like anything, their own system. So yoga and Ayurveda, the herbal medicines. This is the system of Hindu. This is the culture of Hindus. So do you think after this type of conference, the people are realized, the political people mainly, they are realized to establish Hinduism in Nepal again? Yeah, they will realize. They will realize. They want to. They are not going to have political benefit if they remain Hindus or don't remain. Their voters are their voters. Whether his name is Ramlal or his name is Matthew, he is going to vote party X or party Y. So there won't be any political benefits. But you're losing your man, you're losing your people. From Hindutva, Christian is not the religion. It has never associated with Nepal. Why the Christianity in Nepal? Why the Islamization in Nepal? That's the problem. Let them work there, that make this country as peaceful as it was. Like one question in my mind, not in my mind, all over the Nepali people, like who has given authority to make the non-Hinduism country? Yeah, you have that's also the question. Yeah, that's the question. There was no moment. If there is some kranti or some revolution, there is a moment. Millions and millions of people, thousands and thousands of people gathered and they shouted. There was no slogan that remove Hindu Rashtra. Have you seen? Because you are with the media. I have never. I was watching always, but there hasn't been any moment like this. So there was no moment. There was no social scientists were gathered. There was no conference. There were even the political people they hadn't had any conference about the constitution amendment. They wanted to remove the king. They removed Hindu religion first. As per your interest. Yeah. They just removed the Hindu religion first, then the king. We have no objection with the king. If king comes as the leader of the Hindu religion, but now there is a democracy. In democracy, nobody can, and even the king has no army, no police, no revolutionaries. He cannot come back. He has to take the democratic way. He should go to the election
who's been the faith of the people, and he can when he comes as like a president or the prime minister, he can change the constitution. But the Democrats, the political people, they can sit together and they can change the constitution. They have to decide. And what is the loss? I don't see lot of development in Nepal. So if they want to develop, the country must be peaceful. People must be honest. There should be no corruption. They should be happy, and they should increase their limit. The economy is one of the most factor. The secularism or the communism or this other things cannot bring the country the peace and cannot make the country wealthy. The hard work and affection among the people of the country and sitting apart from the political interests, the politician friends should sit together and think about it. That is the main thing. So the millions of viewers are watching Bhakti Darshan television. So you have any message to our viewers, like you want to share something, sir? Yeah, Nepal and India, the countries were different. The people were the same people. I know one of my chachi, the auntie. She was not my real auntie, but she was the wife of my father's friend. But she was just like a family. She was bringing things from Nepal, and like Gorakhpur and all the Tarai area, the Nepalese girls were married and Nepalese boys were married. So somebody chachi was in Gorakhpur, some in Varanasi, and somebody mama was here. So all this was the family relation. This is not this relation has not started 20 years ago or 50 years ago or 100 years ago. It's coming from last 2000 years. Then the Ranas are from also from the same place. The Saj are from the same place, and the Tharus are from the same place. And this was the part. This was our tapasya asthal. We came here to worship, and people say that when Lord Shiva got angry with the people of Varanasi, came to Pasupatinath. So this is our religious place. They wanted people from India and nearby country. They wanted to come to Himalaya and worship. And people from Nepal, they wanted to go and have bath in Ganges. They wanted to go to Kanchi. They wanted to go to Kashi Vishwanath. They wanted to go to Mathura. So this was the internal relation. Internal reverence to the Hindu God. Yeah. If our internal relation is good, no politician can change us. And if they want, they must have go to the people. They must go to the people from every corner, north, south, east, west, and ask the people, are you not interested in Hindu religion? If they say yes, we are interested, they should rethink about it and change the constitution and bring Hindu Rashtra. So the main agenda of this Hindu Federation International is like not to establish Nepal as a Hindu country. You have a vow like make a world Hinduism. Yes, World Hindu Federation has taken a vow. Where there are Hindus, any corner of the world, we are going to help them. They must forget all the Pakistan and Bangladesh and other countries who are having the torturous activities on Hindu. They must forget it. They cannot do so. We will not allow them to do so. And Nepal is our younger brother. Nepal, there are our family members are living in Nepal, and Nepalese family members are living in India. We are co-brothers. We are always with you. And this relation, the cultural relation, is the Hindutva. Root
generation of Yeah. ours is the same. Right. Okay, thank you so much. You are sir. welcome. Most welcome. यसै गरी नेपाली जनता 94% हिन्दू राष्ट्रको पक्षमा रहेको र यो सम्मेलनले नेपाल सरकारसँग यो देश सापेक्ष हिन्दू राष्ट्र हो भन्ने जोरदार माग रहेको नेपाल विश्व हिन्दू महासंघ अध्यक्ष डाक्टर केदारनाथ दाहालले बताउनुभयो। यसै गरी विभिन्न व्यक्तित्वहरूले आफ्नो धारणा व्यक्त गर्नुभएको थियो। आज हामीले नेपाल विश्व हिन्दू महासंघको आयोजनामा गरिराखेका छौँ। विभिन्न राष्ट्रबाट पाल्नु हुने आदरणीय अतिथिहरूप्रति म हार्दिक स्वागत गर्न चाहन्छु। आजका मुख्य अतिथिहरूप्रति पनि म हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै विभिन्न सङ्घ संस्थाबाट नेपाल विश्व हिन्दू महासंघको आयोजनामा पाल्नु हुने अध्यक्षका अध्यक्षज्यूहरू, संस्थाका प्रतिनिधिज्यूहरू, त्यस्तै अन्य प्रतिनिधिहरू हिन्दू राष्ट्र थियो। अहिले हामी नेपाली जनताहरू हिन्दू राष्ट्रको पक्षमा छौँ। झन्डै ओमकार परिवार समेत 94% हामी हिन्दू राष्ट्रको पक्षमा छौँ। तर हामी अहिले हिन्दू सापेक्ष राष्ट्रमा नभई हामी हिन्दू निरपेक्ष राष्ट्रको रूपमा यहाँ यो देश रहेको छ। र हाम्रो प्रमुख भनाइ अन्तर्राष्ट्रिय समितिको यो सम्मेलनको प्रमुख भनाइ के रहन्छ भने हिन्दू राष्ट्रको निमित्त नेपाल सरकारसँग हामी जोरदार माग गर्छौँ यो देश सापेक्ष हिन्दू राष्ट्र रहोस्। हाम्रो भनाइ यही हो। हामीले लगातार आज अन्तर्राष्ट्रिय सम्मेलन छ, भोलि केन्द्रीय कमिटी अन्तर्राष्ट्रिय समितिको केन्द्रीय मिटिङ छ र पर्सिको दिन 19 गतेको दिन नेपाल विश्व हिन्दू महासंघको महाधिवेशन नेपाल प्रज्ञा भवन प्रज्ञा पुस्तकालयमा हुँदैछ। हामीले लगातार 3 दिनसम्म यो कार्यक्रमलाई अगाडि बढाएका छौँ। अन्तर्राष्ट्रिय सम्मेलनमा भएका छलफलहरू, अन्तर्राष्ट्रिय सम्मेलनमा भएका पारित भएका कुराहरू, अन्तर्राष्ट्रिय सम्मेलनमा अब भावी गरिने कार्यक्रमहरूको विषयमा यस अन्तर्राष्ट्रिय सम्मेलनबाट निर्णय हुनेछ र त्यो हामीले सार्वजनिक गर्नेछौँ।
अब हामी नेपाल विश्व हिन्दू महासङ्घको आयोजनामा जो हामीले कार्यक्रम गरिरहेका छौँ, विभिन्न तह र तबकाबाट यस कार्यक्रममा सहभागी हुनुभएकोमा म सम्पूर्ण आदरणीय दिदीबहिनी दाजुभाइहरूप्रति हार्दिक स्वागत गर्न चाहन्छु र म पुनः मञ्चमा रहनुहुने सम्पूर्ण विदेशी पाहुनाहरू, हाम्रा हिन्दू राष्ट्र प्रतिका अभियन्ताहरू, हिन्दूत्वको भावना बोकेर अगाडि बढ्ने सम्पूर्ण हिन्दूहरूप्रति म स्वागत गर्दै आजको यो मेरो छोटो स्वागत कार्यक्रम यी अन्त गर्छु। जय हिन्द। नेपालको सन्दर्भमा आज पनि प्रदेश सनातन वैदिक हिन्दू राष्ट्रै हो र यो सनातन वैदिक हिन्दू राष्ट्र हुनुपर्छ भन्ने कुरामा म आफ्नो पनि जोरदार विचार आज यहाँ राख्न चाहन्छु। टेलिभिजनमा स्वागत। धन्यवाद। हजुरको परिचय पाउन। म विजय प्रकाश निषाद, म नेपाल विश्व हिन्दू महासङ्घको वरिष्ठ उपाध्यक्ष, सङ्गठन विभाग प्रमुख र अन्तर्राष्ट्रिय एक्जिक्युटिभ काउन्सिलको म सदस्य पनि हो। अब आज यो हिन्दू अन्तर्राष्ट्रिय सम्मेलनको दोस्रो दिन, आज चाहिँ हिन्दू अन्तर्राष्ट्रिय सम्मेलनको पहिलो दिन होइन, यो कार्यक्रम गर्नुको उद्देश्य के हो हाम्रो दर्शकहरूलाई चाहिँ टेलिभिजन मार्फत म सबैभन्दा पहिला म के भन्न चाहन्छु भने नेपालमा अहिलेसम्म हिन्दू सम्मेलन भएकै छैन र नेपालको इतिहास कोटाउँदै जाँदाखेरि अहिलेसम्म यत्रो राष्ट्रको सहभागितामा नेपालमा यो पहिलोचोटि हाम्रो नेपाल विश्व हिन्दू महासङ्घको आयोजनामा अन्तर्राष्ट्रिय एक्जिक्युटिभ काउन्सिलका साथै राष्ट्रिय सम्मेलन पनि हामीले यो पहिलोचोटि अर्गनाइज गरेछौँ र यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो माननीय पर्यटन मन्त्री प्रेम आले मगर्जी हुनुहुन्छ र यसको यो गर्नुपर्नेको उद्देश्य के हो भने अब नेपाल धेरै कमजोर भइसकेको छ हिन्दुत्वमा। किन कमजोर भइसकेको छ भने म स्मरण गराउन चाहन्छु यहाँहरूलाई, 3 वर्ष अगाडि केपी शर्मा ओलीको सरकारमा यहाँनिर हाम्रो इसाईहरूको पेप्सिक समिट भएको स्मरण म गराउन चाहन्छु। त्यसैलाई हामीले टक्कर दिनलाई हामीले यहाँ नेपालमा हिन्दू सम्मेलन गर्नलाई हाम्रो विदेशमा निर्णय भयो, मलेसियामा निर्णय भयो र उहाँहरूले चाहिँ नेपालमा नै एउटा गरौँ र हामी पनि आएर एउटा दबावमूलक कार्यक्रम हामी त्यहाँ गर्छौँ र त्यहाँको सरकारलाई हामी दबाब दिन्छौँ भनेर हामीले यो अर्गनाइज गरेको हौ। र अब यहाँनिर हाम्रो यो विभिन्न देशबाट हाम्रो 14 वटा राष्ट्रबाट हाम्रो के भन्छ प्रतिनिधिहरू आउनु भएको छ। अहिले उहाँहरूको पनि कुरा सुन्न हामी अहिले बाँकी नै छ। त्यसैले आज हामीले यहाँनिर विशिष्ट व्यक्तिहरूलाई हामीले बोलाएका छौँ, जस्तो पूर्व उपराष्ट्रपति परमानन्द झा, एउटा ऐतिहासिक मान्छे। किन हामीले उहाँलाई बोलाएको भने उहाँको नाम पनि संविधानमा लेखिएको छ। किन धर्मनिरपेक्षता भयो त? उहाँले बोल्नुहुनेछ, यहाँ बोल्नुहुनेछ, उहाँको पनि हामी कुरा सुन्नेछौँ र यही टिभी मार्फत अरू कुराहरू चाहिँ प्रष्ट हुनेछ भन्ने मेरो बुझाइ छ। भनेपछि यहाँहरूको मेन उद्देश्य चाहिँ नेपाललाई हिन्दू राष्ट्र फेरि कायम गर्नु पर्यो भन्ने नै, निरपेक्षता हटाउनु पर्यो भन्ने नै रहेको छ। हेर्नुहोस्, जनताको मनमा हिन्दू राष्ट्र छ, दिलमा हिन्दू राष्ट्र छ, कण-कणमा हिन्दू राष्ट्र छ, नेपालको माटोमा हिन्दू राष्ट्र छ। जब एउटा संविधानको एउटा
पन्नामा एक लाइन धर्मनिरपेक्षता लेख्दैमा के यतिकै नेपाल धर्मनिरपेक्षता हुन्छ र? त्यो त डलरको चलखेलले मात्रै यो भएको हो नि त। यो त डलरको चलखेलले मात्रै भएको हो। त्यसैले म यही न्युज मार्फत, तपाईँको भक्ति दर्शन न्युज मार्फत म के सन्देश दिन चाहन्छु भने अब यो हिन्दू कन्फरेन्स पछाडि, इन्टरनेसनल कन्फरेन्स पछाडि नेपालमा एउटा ठुलो हिन्दूको विङ आउने छन् भन्ने म यो तपाईँको टिभी र च्यानल मार्फत म जनताहरूलाई सन्देश दिन चाहन्छु। एकदम हुन्छ। कसैले सोचेको थियो नेपालमा शान्ति सम्झौता हुन्छ र माओवादीहरूको 2/3 बहुमत सरकारमा, त्यो के 2/3 बहुमत सहित सरकार निर्माण हुन्छ भनेर कसैले सोचेको थियो, तर भयो। नथिङ इज इम्पोसिबल। एउटा चिज मात्रै इम्पोसिबल छ। कसैले भन्छ म त आजीवन यो धरतीमा, यो पृथ्वीमा बाँच्ने छु भने त्यो गलत हुनेछ। किनभने मृत्यु निश्चित छ, बाँकी कुनै पनि चिज असम्भव छैन यो धरतीमा। हजुर, हस्, यहाँलाई धन्यवाद। हस्, धन्यवाद। उत्पल्लव गर्दै विभिन्न बाजा गाजा सहित यो हाम्रो वैदिक संस्कृतिलाई, यो हिन्दू सभ्यतालाई अछुरो राख्नुपर्छ भनेर बाजा गाजा सहित हाम्रो बिचमा आउने, बाजा बजाउने सम्पूर्ण आदरणीय धर्मानुरागी सज्जनहरूलाई पनि म ओटको मङ्गलबाट अभिवादन गर्छु। हाम्रो बिचमा हाम्रो नेतृत्व स्वीकार गरेर के भन्छ हिन्दूहरूको सम्मेलनले यो देश कतातिर गइरहेको छ, विश्वको अवस्था के छ, हामी संस्कृतबाट विमुख भइरह्यौँ भने, यो पूर्वीय दर्शन र सभ्यताबाट विमुख भइरह्यौँ भने हाम्रो देश कस्तो हुने हो? दुनियाँबाट पाठ सिकेर पनि हामीले हाम्रो देशलाई कुन बाटोतिर लानुपर्छ भनेर त्यसको पहरेदारी गरेर जनतालाई सुसूचित गरेर हाम्रो नेताहरू स्वीकार गरेर सम्पूर्ण पत्रकार मित्रहरू हाम्रो बिचमा आउनुभएको छ। म उहाँलाई पनि अन्तर्हृदयबाट ओमको मङ्गलध्वनिबाट अभिवादन। ओमकार बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। यहाँहरूलाई यो ओमको मङ्गलध्वनिबाट हामीले स्वागत गरिरहँदा, सम्मान गरिरहँदा, ओमको मङ्गलध्वनि हामीले मान गरिरहँदा मैले भन्नै पर्ने हुन्छ। आदरणीय सम्पूर्ण धर्मानुरागी सज्जनवृन्द, हामी औपचारिक कार्यक्रममा प्रवेश गरिरहेका छैनौँ। यद्यपि म एउटा ओमकार सभ्यताको, वैदिक सनातन संस्कृतिको एउटा सिपाही भएको हैसियतबाट म यहाँहरू सबैलाई एकपटक आफ्नो स्थानमा उठेर 3 पटक ओमको मङ्गलध्वनिमा सहभागी भइदिनका लागि विनम्रतापूर्वक
ज्यूलाई पनि विनम्र अनुरोध गर्न चाहन्छु। हार्दिक स्वागतम। आजको यस कार्यक्रममा यहाँलाई हामी स्वागत गर्दछौँ। श्री पण्डित के शर्माज्यू, कार्यकारी अध्यक्ष, भारतीय व्यापार मण्डल। यसरी नै सिख धर्मबाट पाल्नुहुने श्री प्रीतम सिंहज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। श्री प्रीतम सिंहज्यू। जैन धर्मबाट पाल्नु भएको श्री अमिता नाहाटाज्यूलाई पनि आजको यस कार्यक्रममा हामी हार्दिक स्वागत गर्दछौँ र आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छौँ। हाम्रा विशिष्ट अतिथि हुनुहुन्छ श्री अमिता नाहाटाज्यू। अतिथिको आसन ग्रहण गरिदिनु हुन श्री सचिता दिलजासज्यू। श्री सचिता दिलजासज्यूलाई पनि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। वैष्णव धर्मबाट आउनुभएको छ श्री सचिता दिलदासज्यू। हार्दिक स्वागत। हाम्रा विशिष्ट अतिथि राष्ट्रिय एकता परिषदका अध्यक्ष श्री निक्ष शमशेर जबराज्यू पनि पाल्नु भएको जानकारी प्राप्त भएको छ। अगाडि आएर आसन ग्रहण गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। यहाँलाई आजको यस कार्यक्रममा हार्दिक स्वागत छ र आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। श्री माननीय डाक्टर विजय कुमार दत्तज्यू यथास्थानमा आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछौँ। अब म हाम्रा अतिथिवर्गहरूलाई स्वागत गर्न चाहन्छु जो आजको यस कार्यक्रममा आफ्नो अमूल्य समय दिएर आउनु भएको छ। यहाँ उपस्थित हुनुहुने अतिथिवर्गलाई पनि हार्दिक स्वागत गर्दछौँ। व्यापार सङ्घका अध्यक्ष श्री कुमार कार्कीज्यू यहाँलाई हार्दिक स्वागत गर्दछौँ र यथास्थानमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छौँ। त्यसैगरी उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष उपाध्यक्ष आदरणीय श्री राम अवतार अग्रवालज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। यथास्थानमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। त्यसैगरी आसन ग्रहणकै क्रममा हाइकोर्ट बार एसोसिएसन प्रयागराज भारतबाट संयुक्त सचिव श्री आशिष कुमार मिश्राज्यू पाल्नु भएको छ। यहाँलाई त्यसैगरी नेपाल व्यवसायी महासङ्घका अध्यक्ष श्री नरेश कटुवालज्यू यहाँलाई पनि आजको यस कार्यक्रममा हार्दिक स्वागत छ। यथास्थानमा आसन ग्रहण गरिदिनु होला। श्री नरेश कटुवालज्यू स्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि जसले संस्कृतबाट पिएचडी गरिसक्नु भएको छ डाक्टर आभा गोस्वामीज्यू यहाँलाई हार्दिक स्वागत छ आजको यस कार्यक्रममा। We would like to welcome our honorable chief guest, Honorable Minister of Culture, Tourism and Civil Aviation of Nepal, Mr. Prem Bahadur Ali. It's a privilege for us to स्वागतकै क्रममा उदासिनी नानक अखडा, त्यसैगरी बैरागी नानक अखडा, त्यसैगरी सनाती अखडा र त्यसैगरी गोरखनाथ अखडाबाट उपस्थित सम्पूर्ण महानुभावहरू, योगी नरहरि नाथ ट्रस्टका महासचिव वरिष्ठ अधिवक्ता विष्णु प्रसाद ओलीज्यूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ र यथास्थानमा Nepal World Federation is here proudly organizing this international summit where there is यहाँले देख्न सक्नुहुनेछ 14 राष्ट्रबाट उपस्थित भएकोमा नेपाल, सिङ्गापुर, इटली, नेदरल्यान्ड, इङ्ल्यान्ड, मरिसियस, USA, इन्डोनेसिया माध्यमेन अहम मङ्गलाचरणं करोमि। वागर्थाविव संपृक्तो वागस्य प्रतिपत्तये
वागर्थारिव संपृक्तो वागर्थप्रतिपत्तये जगतः पितरो वन्दे पार्वती परमेश्वरो पार्वती परमेश्वरो आशुतोष शशांक शेखर चंद्रमौलि चिदंबर कोटि कोटि प्रणाम शंभु कोटि नमन दिगंबरा कोटि नमन दिगंबरा आशुतोष शशांक शेखर चंद्रमौलि चिदंबरा कोटि कोटि प्रणाम शंभु कोटि नमन दिगंबरा कोटि नमन दिगंबरा निर्विकारोंकार अविनाशी तुम्ही देवादिदेव जगत सर्जत प्रलय करता शिवं सत्यं सुंदरं निर्विकार स्वरूप कालेश्वर महायोगीश्वरा दयानिधि दानीश्वरा जय जटाधर अभयंकर जय जटाधर अभयंकर शूलपाणि त्रिशूलधारी ओगणी बाघंबरी जय महेश त्रिलोचनाय विश्वनाथ विशंबरा संविधान जारी गर्ने सन्दर्भमा तत्कालीन स्वतन्त्र जिल्लामा तत्कालीन संविधान सभाका सबै मान्यजीहरू जनमत सम्पन्न गर्नको लागि त्यो जनमतमा 80% जनमत देशका हिमाल पहाड तराई सबै जिल्लाबाट यो देश वैदिक सनातन हिन्दू राष्ट्र हुनुपर्छ यसको लागि हाम्रो यही जनमत छ भने 80% जनमत आएको थियो तर त्यो जनमतलाई लुकाएर त्यसलाई लत्याएर संविधानमा जबरजस्त ढङ्गले षड्यन्त्रपूर्ण ढङ्गले धर्मनिरपेक्षता शब्द उल्लेख गरिएको कुरा आज म स्पष्ट पार्न चाहन्छु र त्यसप्रति विमति राख्दै मेरो पार्टी नेपाली काङ्ग्रेस पार्टीभित्र पनि मैले यो विचार सशक्त ढङ्गले आफ्नो सामर्थ्यले बहसमा ल्याइरहेको अवस्था छ र भोलि पनि बहस गर्दै जाने हाम्रो प्रतिबद्धता भएको कुरा पनि म यहाँ सबैलाई अवगत गराउँदै यो महत्त्वपूर्ण कार्यक्रममा मलाई पनि शुभकामना दिने जुन शुभ अवसर प्रदान गर्नुभयो आयोजकज्यूहरूलाई हार्दिक यसप्रति सम्मान प्रकट गर्दै धन्यवाद दिँदै मेरो भनाइ यति गर्छु। जय नेपाल, जय हिन्द राष्ट्र नेपाल। And because he was coming to this religious program in fasting in Hungary, but I requested, let me speak something. Then after that, I was going to leave. I come to the main speech. So, honorable guest, honorable Mantri, our ex Vice President,
Dr. Parman Haji, who is the patron of our organization, and all our honorable guests from Nepal and from different countries here, and all these citizens, honorable citizens sitting in the front, officials, press, and Dharma Gurus, Honorable Sankaracharya, with the permission of the Sankaracharya, I want to say two things only to the Mantriji. Mantriji, some time ago, more than a decade, this Hindu Rashtra converted to secular state. I don't know what does it mean by secular state. Secular state, non-religious state. Is that the secularism is a very different word and it's a different meanings. I don't know what was the condition why the Nepal, government of Nepal, politicians of Nepal, intellectuals of Nepal, and general masses. They wanted, there was some difference of views. Sometimes they wanted to remove monarchy or something. But there was no voice about removing this Hindu Rashtra. Nobody wanted that Nepal should be a secular state. And dear sirs, I would like to tell you that there are many democratic states. They are the religious state. Just like Syria, Turkey, and many other states. The largest Muslim populated state is Indonesia. That is the democratic country. Though it is a Muslim country, their religion is Islam, and there are many Christian countries in Europe. They are Christian states, but then why Nepal can't be a democratic Hindu Rashtra? It was a Hindu Rashtra, and monarch was there. It can be a monarchy with the Hindu Rashtra, or it can be a democratic state with the political party, with the democracy. There is no harm. I request you, our politician friends, keeping everything, the political views aside, you must think about that the Nepal must be Hindu Rashtra. Because that was the only Hindu state in the world. Oh, what you love? You must miss love, attractions of the Hindu people of the world. And Hindus are not just like Roma or something that you can ignore. This is the third biggest population of the world. We are number 3. Christians, Muslims and Hindus. Nobody can avoid us. And even I was in Russia. I saw Russia is a communist state, communist country, biggest communist country. But there is an Orthodox Christian. Fortunately or unfortunately, I was in Moscow, and Moscow was all decorated for the Christmas. So I will request you, our politician friends, from the Communist Party, from the Maoist, from the Nepali Congress and Madhesi Party and all other parties. Can we sit together? Mantriji, can we sit together this day
और बैठिए आप उनके साथ, अपने साथ बैठिए, अपने परिवार में जैसे विचार करते हैं उनकी हिंदू राष्ट्र बनाने की कोशिश करें। लोकतांत्रिक पद्धति से हम हिंदू राष्ट्र क्यों नहीं बना सकते? तो ऐसी यही मैं निवेदन करना चाहूँगा और मैं अभी जो है अपने वाणी को विराम देता हूँ। मैं फिर आपके बीच बोलूँगा, बहुत सारी बातें करनी हैं और मंत्री जी के साथ तो जल्दी है, तो इसलिए मैं क्षमा चाहूँगा और मंत्री जी से मैं निवेदन करूँगा कि आकर के उसको अपना वक्तव्य प्रेषित करें और हम लोगों को आशीर्वाद दें। और इनके समक्ष विश्व के 14 देशों के हिंदू आए हुए हैं और मंत्री जी का संदेश लेकर के अपने अपने देशों में जाएंगे। धन्यवाद। जय हिंद, जय नेपाल। धन्यवाद। आदरणीय सबै विभिन्न देशबाट पाल्नुभएका अतिथि महानुभावहरू लगायत अन्य आदरणीय सबै अतिथिज्यूहरू, कार्यक्रममा सहभागी सबै अति आदरणीय विशिष्ट महानुभावहरू र सञ्चारकर्मी साथीहरू, आज मलाई अत्यन्त खुसी लागेको छ। यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुने सो अवसर मलाई पनि प्राप्त भएको छ। त्यसर्थ म यो कार्यक्रममा सहभागी हुने सो अवसर प्रदान गरिदिनु भएकोमा म आयोजक महानुभावहरूलाई हार्दिक धन्यवाद पनि प्रकट गर्न चाहन्छु। सदियौँदेखि वैदिक सनातन संस्कृति हिन्दू धर्मले रोषपूर्ण गौरवमय इतिहास बोकेको हाम्रो देश नेपाल आजको दिनमा आउँदा सनातन धर्म संस्कृतिमाथि जुन प्रकारले योजनाबद्ध ढङ्गले सदियौँदेखि षड्यन्त्र हुँदै आयो, यसको विरुद्धमा र यो देशको धर्म संस्कृतिको सम्मानार्थ यसको संरक्षण र सम्वर्धन गर्नु हामी नेपालीको दायित्व र जिम्मेदारी हो भन्ने कुरालाई एउटा उद्घोष गर्नको लागि, हामीलाई प्रेरणा दिनको लागि, हामीलाई सुझाव दिनको लागि मैले विश्वास लिएको छु यो 2 दिने हिन्दू अन्तर्राष्ट्रिय सम्मेलनले महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। यसपटक म सबै आजको कार्यक्रममा सहभागी आदरणीय विशिष्ट महानुभावहरूलाई आग्रह गर्न चाहन्छु। आज यो विश्व हिन्दू अन्तर्राष्ट्रिय सम्मेलनमा हामी सबै एकाग्र मनले दत्तचित्त भए साँच्चै नै नेपाल देशलाई संसारको एकमात्र वैदिक सनातन हिन्दू राष्ट्रको रूपमा हेर्न चाहन्छौँ। यो देशलाई त्यो रूपमा हामी बनाउन चाहन्छौँ भन्ने कुरामा हामी प्रतिबद्ध छौँ भने म सबैलाई विरुद्ध आग्रह गर्न चाहन्छु। एकपटक जोरदार ताली बजाइदिन आग्रह गर्छु। आज अहिले कार्यक्रमका आदरणीय अध्यक्षले भन्नुभयो, हामीलाई थाहा छ संसारका कतिपय ठुलादेखि साना मुलुकहरू
आफ्नो देशको धर्म संस्कृति र पहिचानको आधारमा परिभाषित छन्। अमेरिका जस्तो विश्वको सबैभन्दा शक्तिशाली मुलुकमा पनि त्यहाँको राष्ट्रपतिले इसाई धर्मको ग्रन्थ बाइबललाई छोएर शपथ अनिवार्य रूपमा खानु पर्ने कुरा हामीलाई थाहा छ। आज कति 50औं मुलुक इसाई मुलुकको रूपमा घोषित भएको कुरा पनि हामीलाई थाहा छ। त्यस्तै 50औं भन्दा बढी मुलुक इस्लाम मुलुकको रूपमा घोषित मुलुकको रूपमा पनि परिभाषित भएको हामीलाई थाहा छ। त्योभन्दा पनि आश्चर्यको कुरा र आजको दिनमा गर्न दुःख लाग्छ, भगवान गौतम बुद्ध जन्मेको देश हाम्रो जो ओंकारको परिभाषाभित्र बुद्ध धर्म पनि पर्छ। आज हामी हाम्रो देशमाथि वैदिक सनातन धर्ममाथि यत्रो षड्यन्त्र हुँदा बोल्न सकिरहेका छैनौँ। तर आज कतिपय मुलुक संसारमा बुद्धिस्ट मुलुकको रूपमा पनि घोषित मुलुकको रूपमा परिभाषित भएको पनि हामीलाई थाहा छ। जस्तै संसारमा एउटा मुलुक छ अर्को जसको राजनीतिक आर्थिक दृष्टिकोणले अमेरिकासँग उसको बढी सम्बन्ध छ, तर धार्मिकमा एउटा मात्रै मुलुक छ, त्यो इजरायल जो यहुदी मुलुकको एउटै मुलुक संसारमा यहुदी राष्ट्रको रूपमा परिभाषित छ। तर आज सदैवदेखि वैदिक सनातन हिन्दू राष्ट्रको रूपमा रहेको नेपाल आज त्यो रूपमा परिभाषित हुँदा संसारभरिका हिन्दू धर्मप्रति आस्था राख्ने हिन्दू धर्ममा बनाउनेहरूलाई चित्त दुखेको कुरा आजको सम्मेलनको सहभागिताले पनि देखाएको छ भन्ने कुराको अनुभूति मैले गरेको छु। भक्ति दर्शन टेलिभिजन एचडीका लागि क्यामेरामा केशवराज श्रेष्ठका साथमा म कार्यक्रम प्रस्तुता रचना श्रेष्ठ। काठमाडौँ कमल पोखरी। भक्ति दर्शन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।